चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी सालको वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। आइतबार निर्वाचन आयोगले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा विक्रम सम्वत 2080 साल विकास वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोग नेपालका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले चितवन क्षेत्र नम्बर 2 मा 2080 साल वैशाख 10 गते उपनिर्वाचन हुने मिति निर्धारण गरेको बताउनु भएको छ। उहाँले चैत 20 गते मनोनयन पत्र दाखिला गर्ने र दाबी उजुरीका प्रक्रिया 21 र 22 गते हुने र 23 गते अन्तिम नामावली प्रकाशनका साथै निर्वाचन चिन्ह वितरण गर्ने बताउनु भएको छ। उहाँले त्यसपछिको 15 दिन निर्वाचन प्रचार प्रसार गर्न पाउने र अन्तिमको 48 घण्टाको समयमा कुनै पनि प्रचार प्रसारका कार्यक्रम गर्न नहुने बताउनु भएको छ। 23 गते चाहिँ हामीले अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय गरिसकेका छौँ र 23 गते यसरी निर्वाचनको मनोनयन पत्र दाखिला दाबी उजुरी अनि अन्तिम नामावली प्रकाशन र चिन्ह समेत वितरण गरिसके पछाडि अनि त्यहाँबाट निर्वाचनको प्रचार प्रसार लगायतका अवधिहरू सुरु हुन्छन्। लास्टको अन्तिमको 48 घन्टा चाहिँ त्यो शून्य समय रहन्छ। सोभन्दा बाहेक 15 दिन चाहिँ निर्वाचन प्रचार प्रसार गर्न पाउने गरी हामीले समय समेत निर्धारण गरेर कार्यतालिका प्रकाशित गरिसकेका छौँ। यसअघि निर्वाचन हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै चितवन 2 मा सांसद पद रिक्त भएको थियो।